हेलो गाइस, आजको एउटा लेसन चाहिँ गीतको नाम चाहिँ मनका कुरा भन्ने गीतको बाई बाई स्वर्षाको यो गीत हो। यसको बाद म चाहिँ स्टार्टिङको इन्ट्रो प्लगिङ अनि कर्ड्स प्रोग्रेसन कस्तो छ गीतमा त्यो चाहिँ म सिकाउँछु। गीत एकदम सजिलो अनि राम्रो पनि गइरहेको छ है। सो फिफ्थ रोटमा क्याप लगाउने अनि गीतको स्केल चाहिँ सी मेजर अनि गीतको यो इन्ट्रोको इन्ट्रो प्लगिङ र वर्सको प्लगिङ सेम जस्तो छ, म पहिला गरेर देखाउँछु है। इम्पोर्टेन्ट छ यो इन्ट्रोको प्लगिङ र वर्ड्सको प्लगिङ सेम जस्तो गरिरहेछ। हामीलाई कसरी गर्ने म नोट भन्छु। यसको सी मेजर कर्ड चाहिँ समातेर चाहिँ यसमा पिकिङ गर्ने, पहिला फाइभ टूसँगै फेरि थ्री अनि प्लग गरिदिने यसरी। आफ्टर ई माइनर सेभेन कर्ड समात्ने, फिफ्थ स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको एट मेजर समातेर चाहिँ फाइभ टू थ्रीसँगै पिकिङ गर्ने, त्यसपछि थ्री फेरि प्लग गरिदिने, सेम गरिदिनु। यस्तो हुन्छ स्टार्टिङबाट है। आफ्नो एफ मेजर ट्रायड कोड चाहिँ समात्ने, तर चाहिँ हामी यो नोट चाहिँ एड गर्ने फोर्थ स्ट्रिङको सेभेन फ्रेटमा चाहिँ राख्ने, अनि फर्स्ट सेकेन्ड स्ट्रिङको सिक्समा समात्ने, अनि फर्स्ट स्ट्रिङको यो फोर्थ फिङ्गर राख्ने यसरी एटमा। यो चाहिँ एफ मेजरमै आउँछ स्केल चाहिँ। यसमा अलिक फिलअप गरिरहेको छ, यसमा के गर्ने, फोर वानसँगै पिकिङ गर्ने, फेरि टू फेरि ब्लक गरिदिने चाहिँ। आफू यस्तो हुन्छ, यसमा फेरि के गर्ने, फर्स्ट स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको एट र सिक्समा पुल अप, थर्ड स्ट्रिङको सेभेनमा पुल अफ। सो यस्तो हुन्छ है, गर्दिने चाहिँ स्टार्टिङमा यस्तो छ। यसरी गर्ने, अब सेकेन्ड टाइममा फेरि सी मेजरमा सेम रिपिट गर्ने, ई माइनर सेम, आफ्नो लास्टमा चाहिँ एफ मेजर ट्रायड कर्ड चाहिँ समातेर चाहिँ है यसमा प्लकिङ गर्ने, फोर टू थ्री फोर वान टू, थर्ड स्ट्रिङ ओपन गरिदिने यसरी। सो यति नै मेन इन्को इम्पोर्टेन्ट इन्ट्रोको प्लकिङ सिक्वेन्स एकदम मजाले याद गर्नुहोस् है यो चाहिँ। सो यस्तो हुन्छ स्टार्टिङबाट। यसरी गरिदिने यो इन्ट्रोको प्लकिङ, अब स्टार्टिङको वर्ड्समा पनि युज भएर आएछ, म वर्ड्स पनि सँगै गरेर देखाइदिन्छु है। भनेका कुराहरू आज मन इन्ट्रोको प्लगिङ टाकटुक एप्लाई गर्नुपर्छ है। अब त्यसपछि एउटा म्युजिक पार्ट छ, म्युजिक पनि यही एप्लाई गर्ने, अनि त्यसपछि अब अगाडिको वर्ड्समा चाहिँ एउटा रिदमसँग गइरहेको छ, प्लगिङसँग चाहिँ लाइन चाहिँ यस्तो छ है। अब यसमा चाहिँ कर्ड प्रोडक्सन, यसमा के गर्ने म स्लोली भन्छु। सी मेजर कर्ड समातेर चाहिँ यसमा प्लगिङ जस्तै गर्ने, रिदम पनि फाइभ थ्री टूसँगै पिक गर्ने, फेरि ब्लक थ्री टूसँगै पिक गर्ने, फेरि पिक फेरि ब्लक अनि थ्रिटूसँगै पिक गरिदिने। सो यस्तो हुन्छ है दुईचोटि। यसरी नै एप्लाई गर्ने, ए माइनर पनि सेम गर्ने दुईचोटि, फेरि यसरी समात्ने एफ मेजर पनि दुईचोटि नै गर्ने, अनि यसैको होल स्टेप टेन फ्रेटमा जी मेजर पनि दुईचोटि नै गर्ने यसरी। सो पिकिङ के जान्छ फेरि एकचोटि भन्छु, एफ थ्रिटूसँगै पिक, फेरि ब्लक थ्रिटूसँगै पिक, फेरि थ्रिटूसँगै पिक, फेरि ब्लक फेरि सँगै पिक गरिदिने यसरी। दुईचोटि गर्दै बजाउने सी मेजर, ए माइनर, एफ मेजर र जी मेजरमा टाकटुक वर्ड्स म अलिक गरेर देखाइन्छु है। अगाडिको लाइन पनि सेम गर्ने, सी मेजर, ए माइनर, एफ मेजर र जी मेजर नै गर्ने। अब एउटा लास्टको लाइनमा पनि यही कर्ड प्रोग्रेसन एप्लाई गरिसकेर चाहिँ त्यसमा जस्तो मैले इन्ट्रोमा प्लकिङ चेक हो, त्यसपछि त्यो भजन यसरी, यो बजाइहाल्ने भनेपछि यो कर्ड प्रोग्रेसन पहिला बजाउने, सी मेजर, ए माइनर, एफ मेजर, जी मेजर लास्ट लाइनमा, अनि यही प्लकिङ एप्लाई गरिदिने हमिङ टाइममै। सो यस्तो हुन्छ लाइन चाहिँ। देखाउनलाई त मन नछदैछ, नछोड्ने साथ अनि नछोड्ने साथ भन्थ्यो, सम्हाल्न आफूलाई आफै त छँदैछ। हा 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 हा
कर्ड प्रोडक्सन बजाएर लास्टमा यही इन्ट्रो पार्टको प्लगिङ बजाइदिनु हमिङको टाइममा है. जस्तो मैले तपाईँलाई इन्ट्रो पार्टमा सिकाएको प्लगिङ त्यही प्लगिङ चाहिँ अगाडिको वर्समा टाकटुक एप्लाई बजाउँदै गर्नुहोस् है. अनि त्यो गरिसकेर लास्टमा एउटा चाहिँ रिदम पनि दिँदैछ, लास्टको अन्तिममा चाहिँ लाइन चाहिँ यस्तो हुन्छ है. लास्टमा त यो चेन्जेसको के गर्ने, सिङ्गल स्ट्रम गर्ने सी मेजर, त्यो जी मेजरमा सिङ्गल स्ट्रम, फेरि ए माइनरमा सिङ्गल स्ट्रम, अनि सी मेजरमा रिदम बजाउने डाउन अप लङ डाउन अप डाउन अप लङ डाउन अप गर्ने फर्स्ट लाइन हुन्छ है. यसरी गर्ने आफ्नो अर्को लाइन सेम गर्ने, सी मेजरमा रिदम बजाउने, जी मेजरमा रिदम बजाउने, अनि ए माइनरमा सिङ्गल स्ट्रम, त्यो सी मेजरमा रिदम बजाउने हुन्छ. सेकेन्ड लाइन जस्तो हुन्छ है. लास्ट लाइनमा सबै सिङ्गल मात्रै स्ट्रम गर्ने, सी मेजर, जी मेजर, ए माइनर र सी मेजरमा सिङ्गल मात्रै स्ट्रम दिएर सक्दिने हुन्छ. यस्तो हुन्छ है. यसरी सक्दिने. सो यही त आज गीतको लेसन. गीत एकदम सजिलो अनि राम्रो पनि छ. सो मजाले प्र्याक्टिस गर्नुहोस्. त्यही लाइन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ. अनसब्सक्राइब गर्नु एकदम नबिर्सिदिनु होला है.